नमस्कार, म जगदीश खरेल। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा फेरि पनि विश्वासको मत लिनुपर्छ, चैत 23 गतेभित्र भन्ने बहस सुरु भएको छ। उता सर्वोच्च अदालतले पुष्पकमल दाहाल प्रचण्डले पार्टी विभाजन सम्बन्धी जुन पुनरावलोकन गर्नु पर्यो भनेर दिनुभएको रिट निवेदनको सन्दर्भमा पुनरावलोकन नगर्ने निर्णय गरेको छ। सत्तारूढ दल नेकपा एमाले भित्र समानान्तर अभ्यास जारी छ। यो सँगै संवैधानिक कानुनी प्रश्नहरू पनि आगामी दिनमा आउन सक्छन्। संसदको भूमिका प्रभावकारी हुन सकेको छैन। सभामुख र प्रधानमन्त्री बीचका भेटवार्ताहरू पनि सकारात्मक दिशातर्फ जान सकेका छैनन्। एक हिसाबले हेर्दाखेरि व्यवस्थापिका संसद र कार्यपालिका बीच अझै पनि मुठभेडको अवस्था हो कि भनेको जस्तो देखिन्छ। यो अवस्थामा मुलुक राजनीतिक रूपले अलिकति तरङ्गित भइरहेको त छ नै, तर त्यसको साथमा विगत लामो समयदेखि विभिन्न कानुनी र संवैधानिक प्रश्नहरू पनि सृजना हुँदै आइरहेका छन्। यो सन्दर्भमा अहिलेको संवैधानिक कानुनी जटिलताहरू नेपाली राजनीतिमा के छ र त्यसको निकास के कसरी हुन सक्छ, आजको हट सिटमा मेरो साथमा संविधानविद डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सबैभन्दा पहिला प्रचण्डको विषयमा तपाईँलाई प्रश्न सोध्छु। उहाँले पुनरावलोकनको लागि रिट निवेदन दिनुभएको थियो। सर्वोच्च अदालतले तपाईँ र म कुराकानी गरिरहेकै केही समयकै आसपासमा के भन्यो भनेदेखि पुनरावलोकन चाहिँ हुन सक्दैन भन्यो। यसलाई कसरी हेर्नुहुन्छ? यो स्वाभाविकै हो? अब होइन, अब यो एक कारणले स्वाभाविक हो। फागुन 23 गते जुन समयमा जसरी त्यो फैसला बाहिर आयो, हामीले स्मरण गर्न आवश्यक छ। फागुनको 11 गते प्रतिनिधि सभा पुनर्स्थापन गर्ने भन्ने फैसला 5 जना न्यायाधीशले दिए, जसको एक प्रकारको खुसियाली एक थरीले मनाइराखेका थिए। अब त्यो चिजको समापन नहुँदै 23 गते 2 जनाको इजलासबाट फैसला आयो र जसलाई नेकपालाई उसले सम्पूर्ण विभाजन गरिदिएर साबिक अवस्थामा जाने भन्ने बनाइदियो उसले। अब त्यो समय, कन्टेक्स्ट र जुन ढङ्गले त्यो फैसला आयो त्यसप्रति मेरो पनि असहमति छ कानुन र संविधानको दृष्टिकोणले। अब त्यो चिजलाई बुझेका भए सायद प्रचण्डजी यो निवेदन लिएर पुनरावलोकनको लागि नगएको भए हुन्थ्यो। म यदि उहाँको ठाउँमा हुन्थेँ भने म आफूसँग जाने थिएन। त्यो सबै परिवेशलाई हेर्दाखेरि चाहिँ यो कानुन र संविधान भन्दा पनि घटनाक्रमलाई हेर्दाखेरि यो मेरो लागि अपेक्षित नै थियो। अनि परिवेश भनेर के सङ्केत गर्नु खोज्नुभयो तपाईँले? यसमा स्पष्ट छ। फैसलाहरू नेपालको न्यायालयमा अथवा बाहिरतिर पनि कहिलेकाहीँ के हुन्छ भने त्यो दुर्भाग्य चाहिँ सबै फैसला कानुन, संविधान र न्यायको मर्म बमोजिम हुन्छन् नै भन्ने हुँदो रहेनछ। त्यो भएन भन्ने हो तपाईँको? कतिपय फैसलाहरू राजनीतिबाट प्रभावित हुन्छ र अरू योजनाबाट पनि प्रभावित हुन्छ। पार्टी विभाजन सम्बन्धी जुन फरक पार्टीमै रहनु, नेकपा चाहिँ को नाम अब त्यो जे फैसला चाहिँ फागुन 23 गते सर्वोच्च अदालतले गर्यो, डाक्टर भीमार्जुन आचार्य तपाईँ यो भन्दै हुनुहुन्छ त्यो पूर्वाग्रहपूर्ण फैसला हो? त्यसमा केही सन्देहहरू छन्। डेफिनेटली सन्देह छन्। डेफिनेटली के छ सन्देह? सन्देह त पहिलो कुरा के छ त भन्दा तपाईँ त्यो समय हेर्न सक्नुहुन्छ। संसदको पुनर्स्थापनले एउटा मेसेज चाहिँ अदालतले दिएको थियो कि संविधानको सर्वोच्चता यो मुलुकमा छ, कार्यपालिका सुप्रिमेसी चाहिँ यो मुलुकमा टिक्दैन र संविधान नै रुल अफ ल नै अगाडि बढ्छ भन्ने उसले मेसेज दिएको थियो। तर त्यसको केही दिनमा आउँदाखेरि त्यो फैसला आयो। तपाईँले एउटा त्यसलाई समयको दृष्टिकोणले हाली हेर्नु, यो कुनै व्यक्तिको नाममा कुनै दल दर्ता भइसकेपछि ऊभन्दा पछि आउने व्यक्तिले वा दलले चाहिँ त्यो नाम पाउँदैन भन्ने कुरा साँचो कुरा हो। कानुनमा त्यो कुरा लेखेको छ। निर्वाचन आयोगले त्यो नाम नेकपालाई दिँदाखेरि पनि त्यति बेला मैले पनि कमेन्ट गरेको थिएँ कि यो उसले गर्न पाउँदैन, किनभने यो नाम चाहिँ कटेलजीको नाममा पहिले दर्ता भएको छ भनेर। अदालतमा मुद्दा पर्यो। यहाँले ख्याल गर्नुहोला, प्रारम्भमा मुद्दा परिसकेपछि त्यसका प्रक्रियाहरू नियमित ढङ्गले अगाडि बढेको देखिँदैन। जब संसदको पुनर्स्थापनको मुद्दा अगाडि आयो र त्यो मुद्दामा रिट जारी भइसकेपछि अनि लगातार सुनवाईहरू सुप्रिम कोर्टले चाहिँ तोक्यो। त्यो चाहिँ पहिलेको तपाईँ ट्रेनहरू हेर्नु हो भने त्यो त्यति पत्याहरू चाहिँ देखिँदैन, नम्बर 1। अनि नम्बर 2, यस्तो समयमा आयो कि पुनर्स्थापन भइसकेपछि अब प्रधानमन्त्री ओलीका विरुद्धमा तमाम प्रश्नहरू थिए। उनले जवाब दिनु पर्थ्यो देशलाई, जनतालाई कि मैले यो कारणले संसद विघटन गरेको थिएँ तर म गलत साबित भएँ भनेर। त्यो चिज उनले भन्न नपाउँदै उनी जवाबदेही हुनुभन्दा पहिले नै त्यो 23 गतिको फैसलाले के गरिदियो भने कि एक प्रकारको फेरि शक्ति केपी ओलीलाई उसले प्रदान गर्यो र पुनर्स्थापना भएको संसदलाई उसले निकम्मा साबित गरिदियो र 5 जनाले गरेको इजलासलाई त्यहाँ शब्द उल्लेख गरिएन तर एक खालले त्यसलाई ओभररुल गरियो।
सबै घटनाक्रमलाई हेर्दाखेरि त्यो फैसलामा मेरो एकदमै ठुलो प्राज्ञिक असहमति छ। खालि एउटै चिज के हो भने कि एउटाको नाममा दर्ता भएको नाम अर्कोलाई दिन मिल्दैन भन्ने हदसम्म कानुनी कुराहरू हो। तर त्यहाँ अरू तपाईँ हेर्नु त्यो त कानुन सम्मत छ नि, होइन? तपाईँले अघि भन्नुभयो। अब अर्को कुरा, संसद पुनर्स्थापनाको फैसला गर्नु चाहिँ देश र जनताको लागि, अर्को फैसला गर्नु चाहिँ पार्टी पूर्व एमाले पूर्व माओवादीमै रह्यो, नेकपा चाहिँ ऋषि कटेलको नाममा छ भनेर फैसला गर्नु चाहिँ फेरि देश र जनताको हितमा भएन भन्नु त? देश जनताको मैले कुरा गरेको छैन। त्यो दोस्रो फैसला 23 गतेको फैसलामा तपाईँले भने जस्तो पार्टी उनको नाममा पहिले दर्ता भएको हुनाले पछिल्लोले पाउँदैन मात्रै कहाँ भनेको छ त्यहाँनिर। उसले के गरेको पूर्व माओवादीकै हैसियतमा अनि यो अदालतले बोल्ने कुरा हो। यो एउटा पार्टीको एउटा व्यक्तिको पोलिटिकल विजडममाथि अदालत प्रवेश गर्न पाउँछ? कहाँ छ मलाई भनिदिनुहोस् त। होइन, तर नेकपा नै एउटा सामान्य नागरिकको प्रश्न मात्रै, एउटा नेकपा भन्ने पार्टी नै अब तिम्रो चाहिँ ऋषि कटेलको नाममा छ भनेपछि त तिम्रो त्यो पार्टी नहुने भएपछि तिमी पूर्व एमालेमै रौ, पूर्व माओवादीतिर रौ, तिम्रो पार्टी नै त्यही हो भन्ने कुरा त सिधा पनि त बुझिन्छ। कसरी बुझिन्छ? त्यो निर्वाचन आयोग भन्ने चिज किन राखेको थियो मुलुकमा चाहिँ? उसले त नेकपा दिइसकेको थियो। निर्वाचन होइन, त्यो चिजलाई उसले अवैध गर्न सक्छ। उसले नामको बारेमा उसले बोल्न सक्थ्यो भने, अनि तिमी साविककै अवस्थामा गयौ, जेठ 2 गते तिमी फर्क्यौ, अनि फेरि मिल्ने भए अविलम्ब सम्पर्क गर्नु, तू सम्पर्क गर्नु, यो चिज अदालतको त्यो उचित लागेन। त्यो उचित लागेन डाक्टर आचार्य। तर नेकपा माओवादी केन्द्रका अहिलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो उचित लागेन भनेर सर्वोच्च अदालतमै पुनरावलोकनको लागि रिट निवेदन दिनु त फेरि जायज होइन भन्नुहुन्छ तपाईँ? लागेन भनेपछि फेरि जानु त अदालतमै पर्यो नि त। तपाईँले भने बुझ्नु भएन भने कानुनी रूपमा उनी जान पाउँदैन थियो मैले कहाँ भनेको छु र? कानुनकै ठाउँ हो। कम्तीमा राजनीति गर्ने मान्छेले यति चाहिँ हेक्का राख्नु पर्थ्यो। त्यो फैसला कुन पृष्ठभूमिमा, कुन सन्दर्भमा, कुन समयमा कसरी आयो भन्ने कुरा बुझेको भए उनलाई अदालतको समय पनि बस्थ्यो, उनको पनि समय बस्थ्यो मात्रै मैले भन्न खोजेको। तपाईँले कानुनी, प्राविधिक अथवा संवैधानिक विषय भन्दा पनि अदालतको निर्णय, फैसला नियतसँग जोडियो भनेर भन्न खोज्नु भएको? 100%। म 23 डाक्टर भीमार्जुन आचार्यलाई पो त्यो लाग्यो त? प्रचण्डलाई त अदालतप्रतिको विश्वासै छ, त्यत्रो चितवनमा लड्डु खाएको, लड्डु बाँडेको, सायद त्यो होला पुनर्स्थापनाको सन्दर्भमा। होइन, विश्वास त मलाई पनि छ। खालि मैले एउटा अमुक फैसला मैले कुरा गरिराखेको छु, विश्वास मलाई पनि छ। म त झन् रात दिन एउटा अदालतलाई डिफेन्ड गर्ने, बहस गर्नुपर्छ, रुल अफ ल, संविधानलाई डिफेन्ड गर्ने व्यक्ति हुँ। तर ठिक छ, उहाँले त्यो विश्वास गर्नुभयो, उहाँलाई म अन्यथा भन्दैन। तर हेक्का राखेको भए आजको यो फेरि उहाँले यो नियति उहाँले बिहोर्नु पर्ने थियो। यो हुन्छ चाहिँ भन्ने तपाईँलाई लागेको थियो? मलाई लागेको थियो। किनभने 23 गतिको फैसला मैले पढेको शास्त्र र मैले बुझेको नेपाल र यो देश सबैको उसमा चाहिँ मेरो लागि त्यो अपेक्षित फैसला थिएन र होइन। अदालत, न्यायपालिका, कार्यपालिका अर्थात् प्रधानमन्त्री केपी ओलीबाट प्रभावित भयो। कतिपय विषयहरूमा राजनीतिक प्रभाव छ। एउटा कुनै अमुक व्यक्ति 23 गतेको फैसलाको कुरा गरेको मैले। एउटा यो मलाई भन्न गाह्रो हुन्छ यसरी नाम तोकेर। प्रभाव बिल्कुल छ, राजनीतिक प्रभाव चाहिँ छ। अब प्रचण्डको अगाडि अर्को बाटो छ कि छैन नेकपाको सन्दर्भमा चाहिँ पुनरावलोकन अब नगर्ने भनेर अदालतले निर्णय गर्यो? यो सक्यो, पूर्ण विराम, यो फुल स्टप हो। अरू कुनै पनि बाटो उनीसँग कानुनी बाटो चाहिँ हुँदैन। अब ऊ नेकपा माओवादी केन्द्रकै अध्यक्ष हो अहिलेलाई डेफिनेटली। अब फेरि नयाँ बाटोबाट एकता गर्नु हो भने फरक कुरा भयो। अब कम्युनिस्ट राजनीति गर्ने मान्छेहरू उहाँहरूको ठेगाना हुँदैन। फेरि दुईजनाले मुठी उठायो भने फेरि भोलि फेरि अब चुनावको मुखमा चाहिँ त्यो उहाँहरूले जान्ने कुरा हो। तर कानुनी रूपमा चाहिँ अब फागुन 23 गतिको फैसला उल्टिने कुनै पनि चिज चाहिँ अब यो मुलुकमा बाँकी रहेन कानुन र संविधान बमोजिम। यो विषय त्यो सदाको लागि हिस्ट्रीमा त्यो मुद्दा ठिक भए पनि बेठिक भए पनि त्यो मुद्दा चाहिँ हिस्ट्रीमा रेकर्डेड हुने भयो। अब प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्छ भन्ने विषय पनि अहिले अर्को एकदमै बहसमा तरङ्गित भएर आइरहेको छ। डाक्टर आचार्य, तपाईँ के भन्नुहुन्छ? प्रधानमन्त्रीले संसदमा चैत 23 गतेभित्र अर्थात् 30 दिनभित्र भनौँ न विश्वासको मत लिनुपर्ने नै हो? बिल्कुल पर्ने हो। मैले कसरी लिनु पर्यो? फागुन 23 को फैसला आएकै दिन मैले यो मैले कमेन्ट गरेको थिएँ सार्वजनिकमा तपाईँहरूसँग, मिडियाहरूसँग चाहिँ एकदम सरल कुरा छ। तर यति सरल कानुन, संविधान, अदालती मान्यताहरूलाई आज हामीले एकपछि अर्को चाहिँ विवादित बनाउँदैछौँ र जटिल बनाउँदैछौँ। के का लागि त भन्दा एउटा व्यक्तिको कुर्सीको लागि, एउटा व्यक्तिको सनकलाई संरक्षण गर्नको लागि, एउटा व्यक्तिको हकलाई संरक्षण गर्नको लागि, अनि केही विदेशीहरूको इन्ट्रेस्टलाई तपाईँले सदाको लागि स्थापित गर्नको लागि चाहिँ
आज कानुन, संविधान, अदालती मान्यताहरूमाथि हामीले एकपछि अर्को कुल्चिँदै गइरहेका छौँ र गलत र अनर्थ खालका कुराहरू हामी गरिरहेका छौँ। त्यो कुरा किन सरल छ त भन्दा म तपाईँलाई स्मरण दिलाउँ, 74 साल फागुन 3 गते पहिले केपी शर्मा प्रधानमन्त्री हुनुभयो। त्यति बेला उहाँ 76 बमोजिमको प्रधानमन्त्री हुनुभएको थियो। गठबन्धन सरकार, एक्ज्याक्टली, माओवादीको सपोर्टमा गठबन्धनको सरकारको उहाँ प्रधानमन्त्री हुनुभएको थियो। हो। त्यसैले उहाँले त्यही महिनाको 28 गते चाहिँ मैले डायरीमा मैले लेखेको मलाई सम्झना भएअनुसार चाहिँ 28 गते उहाँले विश्वासको मत पनि उहाँले लिनुभयो, किनभने 76 को प्रधानमन्त्री भएको कारणले गर्दा। अहिलेको संविधानमा 4 प्रकारका प्रधानमन्त्री छन्, 76-1, 76-2, 76-3 र 76-5। 76-1 बाहेक बाँकी तीनवटै प्रधानमन्त्रीको लागि त्यो 30 दिने विश्वासको मत अनिवार्य छ। तर पछि के भइदियो भने उहाँ 76 साल जेठ 3 गते उहाँहरू पार्टी एकीकरण 75 साल नेकपा भन्ने उहाँहरूले बनाउनु भयो उहाँहरूले। अनि त्यसलाई 23 गते आयोगले निर्णय गरिदियो, मान्यता दियो उहाँहरूको पार्टी नेकपा भनेर। अब त्यो जम्मै चिज चाहिँ अस्तिको फैसलाले, फागुन 23 को फैसलाले के गरिदियो त भन्दा उल्टाइदियो, नाम पनि त्यसलाई बदल गरिदियो। अनि तपाईँहरू यो दुइटै एमाले र माओवादी केन्द्र चाहिँ साबिकको अवस्थामा पुग्यो भन्ने शब्द पनि उसले प्रयोग भएको छ। त्यो भन्नुको अर्थ चाहिँ त्यो जेठ 2 को अवस्थामा, एकीकरण हुनुभन्दा पहिलेको अवस्थामा गयो। अनि त्यो अवस्थामा पुग्नु भनेको फागुन 23 गतेको फैसला पछाडि केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ 76-2 चाहिँ उहाँ चाहिँ कन्भर्ट हुनुभयो, चेन्ज हुनुभयो 76-1बाट। अब संविधानको बहुमतको प्रधानमन्त्रीबाट फेरि गठबन्धन सरकारको प्रधानमन्त्रीमा आउनुभयो, अर्को दलको सपोर्टको प्रधानमन्त्रीमा पुग्नुभयो, माओवादी केन्द्र अहिले पनि भएको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि तपाईँले संविधानको धारा 76 को उपधारा 4 यहाँले हेर्नु हो भने 76 को 2 बमोजिम बनेको सरकार जस्तो पहिलो एकपटक बन्यो, त्यही अवस्था अहिलेसम्म कायम रहेको भए उहाँले विश्वासको मत लिनुपर्ने थिएन। अवस्था चेन्ज भएर उहाँ बहुमतको प्रधानमन्त्री पनि बन्नुभयो बिचमा। अब बहुमतको प्रधानमन्त्रीबाट अवस्था चेन्ज भएर 76-2 गएको कारणले गर्दाखेरि त्यो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने त्यो बाध्यात्मक अवस्था हो। यदि माओवादी केन्द्रले उहाँलाई विश्वासको मत फिर्ता लिएको भए हिजो आज फेरि उहाँ 76-3 जानुहुन्थ्यो, त्यो अर्कै पाटो, त्यति बेला पनि उहाँले विश्वास अर्कै पाटो हुन्थ्यो। अहिले मात्र मूल प्रश्न के हो भनेदेखि म पहिला 76 को उपधारा 4 पढ्छु, तपाईले 4 पढ्नुस् भनेकोले उपधारा 4 ले के भन्छ भने उपधारा 2 वा 3 बमोजिम हो। 2 भने बुझौँ, 2 भने गठबन्धन सरकार, एक्ज्याक्टली। 3 भनेको चाहिँ त्यो गठबन्धन पनि नभएर ठुलो दलको सरकार, सामान्य अल्पमतको संसदमा भएको ठुलो दल भनौँ न, त्यसको सरकार बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्छ। अब गठबन्धनको प्रधानमन्त्री ओली कहिले हुनुभयो? फागुन 30 बाट हुनुभयो सर्वोच्चको फैसलाबाट। त्यही त मैले भने फागुन 23 बाट। अनि यो सब गर्ने हो भने अदालतको फैसलाले, अघि मलाई सोध्नु भयो नि फैसलाको बारेमा चाहिँ, यो फैसलाले त नेपालको राजनीति विवेकमाथि उसले प्रश्न गरे। अब मेरो प्रश्न केही छन् डाक्टर साहब, तपाईँलाई केही प्रश्न के छ भनेदेखि सजिलोसँग बुझ्दाखेरि पहिला धारा 2 उपधारा 2 अनुसार हुनुहुन्थ्यो 76 गठबन्धन, पछि फेरि 1 अनुसार नेकपा भएपछि बहुमतको बन्नुभयो। अब अहिले के भने फेरि अदालतको फैसलाले फेरि धारा 2 मै उपधारा 2 मै पुर्यायो, गठबन्धनमा भयो भनेपछि अहिले के आएको छ भनेदेखि प्रश्न भनेको चाहिँ उपधारा 2 बमोजिम नै पहिल्यै उहाँले संसदबाट फागुन 27 अथवा 28 गते, एक दिनलाई छोड्नुहोस्, त्यो बेलामै विश्वासको मत लिइसक्नु भएको छ। त्यो विश्वासको मत दिने दल नेकपा माओवादी केन्द्र अहिले पनि छ, त्यसले विश्वासको मत झिकेको छैन भनेपछि प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने कहाँबाट यो कुरा आयो? त्यो चिज त बाँकी नै थिएन नि भन्ने, उहाँ त 76-1 मा पुगिसक्नु भएको थियो होइन र? हो, त्यो तर्कले कति बेला काम गर्थ्यो भने कि तपाईँले ठिक भन्नुभयो। 74 साल फागुन 3 गते उहाँ जसरी गठबन्धनको प्रधानमन्त्री बन्नुभयो, त्यही अवस्था अस्तिको फागुन 23 सम्म पनि जीवित रहेको भए तपाईँले भने वा जसले तर्क गर्यो त्यो कुरा जायज हुन्थ्यो। त्यो चिज त बाँकी रहेन नि त भने। 76-2 बाट त उहाँ 76-1 मा त गइसक्नुभयो नि नेकपा बनिसकेपछि। 1 मा जाँदाखेरि चाहिँ विश्वासको मत लिनु परेन, केवल 1 कोले मात्रै पर्दैन। अहिलेको संविधान बमोजिम 4 प्रकारका प्रधानमन्त्री मध्ये 76-1 को प्रधानमन्त्री बाहेक त्यो पनि माने डाक्टर साहब, त्यो पनि 76-1 ले स्वेच्छाले लिन सक्छ। ठिक छ, त्यो दल भयो, त्यहाँ स्पष्ट बहुमत भयो, 138 क्रस गर्यो, समस्या भएन। गठबन्धन हुन साथै भने चाहिँ उहाँको के हो भने दलिल अहिले प्रधानमन्त्री पक्षका चाहिँ नि जति पनि बहस गर्नेहरू हुनुहुन्छ अथवा स्वयं प्रधानमन्त्री स्वयं पनि भनिराख्नु भएको छ कि जबकि त्यो उपधारा 2 अनुसार नै 76 को उपधारा 2 अनुसार नै मैले विश्वासको मत लिइरहेको छु भने जसले विश्वास दिएको छ त्यसले झिकेकै छैन,
अब विश्वासको मत लिनुपर्छ भन्ने कहाँ छ त यहाँ? कुन चाहिँ धारा र उपधारामा छ भन्नु? 76 को उपधारा 4 के त भने त 4 ले त तपाईको भन्नु नि 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएकोले 30 दिन भित्र अनि 76 ठीक छ 2 अनुसार त पहिल्यै भइसक्नु भएको छ त उहाँ। अनि 76 को प्रधानमन्त्रीमा कहिले भन्नुभयो? फागुन 22 गते हुनुहुन्थ्यो उहाँ प्रधानमन्त्री 76 को। अनि 2074 साल फागुन 3 गते बन्नु भएको थियो नि त। अनि पछि उहाँ एकीकरण भएपछि के हुनुभयो? उहाँ 76 को हुनु भएन? 1 को हुनुभयो। अनि फेरि 2 मै जानुभयो। अनि फेरि 2 मै जाँदा त्यति बेलाको सहयात्री दल त कांग्रेस होइन नि, माओवादी केन्द्रै हो। कानुन र संविधानमा त्यस्तो हुँदैन भने म तपाईँलाई एउटा क्लियर गरौँ। 77 साल फागुन 23 गते फैसला आयो हो, साँझ 4-5 बजे कति बजी फैसला आएको छ। त्यो फैसला आउनु अघिल्लो दिनसम्म उहाँ कतिको प्रधानमन्त्री हुनुहुन्थ्यो? 76 को हो। अनि उहाँले भने गठबन्धनको अवस्था त्यहाँ बाँकी थियो र गठबन्धनको अवस्थाको निरन्तरता भए पो अनि त्यो कुरा उहाँले भने तर्क लाग्छ भने निरन्तरता ब्रेक भएन, डिस्कन्टिन्यू भएन। अनि 75 सालको जेठ 2 गते नै पुग्यो है भनेर सर्वोच्च अदालतले फैसला गरिदियो होइन त? त्यो जेठ 2 गते नै पुग्दियो भनेको मतलब चाहिँ 75 सालको जेठ 2 गते तत्कालीन माओवादी केन्द्र र ओलीको चाहिँ गठबन्धन सरकार थियो। सरकार पनि त्यति बेला डेफिनेटली गठबन्धन धारा 2 उपधारा 2 अन्तर्गत थियो। सुन्नु न, संविधानमा एउटा यसको कस्तो फिलोसफी हुन्छ भन्दा विश्वासको मत भनेको मनोरञ्जनको लागि प्रधानमन्त्रीले लिने होइन। यसका केही संवैधानिक मान्यताहरू दर्शनहरू हुन्छ। त्यो दर्शन भने के हो भने कि कन्टेक्स्ट चेन्ज भयो, परिवेश चेन्ज भयो। यहाँ त कति ठुलो एउटा फन्डामेन्टली त्यो कन्टेक्स्ट चेन्ज भयो। त्यो भन्दा उहाँ 76 2 बाट 76 को प्रधानमन्त्री बन्नुभएको थियो। अनि एकैपटक बहुमतको प्रधानमन्त्री अब गठबन्धनको प्रधानमन्त्रीमा आइसकेपछि यति ठुलो परिवेश संवैधानिक कन्टेक्स्ट चेन्ज भइसकेपछि अब यो चेन्ज भएको कन्टेक्स्टको लागि म प्रधानमन्त्री लागेको छु कि छैन, मलाई हाउसको कन्फिडेन्स छ कि छैन भनेर उहाँले त्यो लिनु नपर्ने भने त्यही भनेको होइन त। तपाईँको 76 को उपधारा 4 ले चाहिँ होइन एउटा कुरा भन्नुभयो जस्तो ल ठिक छ। 76 को 76 2 को अवस्थाबाट उहाँ कन्टिन्यू भइराख्नु भएको भए तपाईँले भने त्यो फैसला जे आए पनि नआए पनि अर्थ राख्ने थिएन। क्वेसन त के भइदियो भने कि सुरुमा उहाँले पाएको विश्वासको मत भनेको 76 2 को लागि थियो, पक्का कुरा हो। अनि त्यो चिज त पुरै परिवर्तन भएर उहाँ त 76 1 मा पुगिसक्नु भएको। म सामान्य मान्छेको तर्फबाट मात्र प्रश्न सोधेको। दोस्रो स्टेपमा एकछिनलाई भन्न, यो एउटा स्टेपमा हुनुहुन्थ्यो, एउटा स्टेपबाट पार्टी एकता गरेर अलि माथि चढ्नुभयो, शक्तिशाली प्रधानमन्त्री बन्नुभयो भन्नुहोस् न। फेरि त्यहीमा झर्नुभयो भने त्यो धरातलको सबै चेक जाँच गर्नुपर्छ र सर? फेरि फ्रेस स्टार्ट त त्यहाँबाट सुरु हुन्छ नि भने। फ्रेस स्टार्ट त पहिल्यै तयार छ नि त्यो। त्यो त 23 बाट उसको फ्रेस स्टार्ट सुरु भने। ल एउटा कुरा भन्नुहोस् ल, चैत 23 गते अब भित्र प्रधानमन्त्रीले विश्वासको मत लिनु भएन अरे, मलाई आवश्यक परेन, मैले पहिले लिएको छु उपधारा 2 अनुसार फागुन 3 गते फागुन 27 गते 74 सालको, अब मैले लिने जरुरी छैन। अहिले माओवादी केन्द्रले चाहिँ विश्वासको मत झिकेको पनि छैन, मैले किन लिनु? उहाँ त अहिले यही भनिराख्नु भएको छ नि। चैत 23 गतेपछि के हुन्छ त प्रधानमन्त्री? अब कानुन उहाँले नमानेपछि मैले के भन्न सक्छु भन्नु? त्यो त के हुन्छ? हैन यस्तै जान्छ फेरि पनि। अनि यो संविधानले के भन्छ? उहाँले ल मान्नुहोस्, अब तपाईँ संविधानविद हुनुहुन्छ, तपाईँ संविधानविद हुनुहुन्छ, 23 गतेपछि माओवादी केन्द्रले विश्वासको मत झिकेको छैन, म विश्वासको मत लिन्न भन्नुभयो भने यो संविधानले उहाँलाई भन्ने ठाउँ कहाँ छ? कारबाही गर्ने ठाउँ अथवा केही छ? हो, यसको एउटा फरक हो। त्यही भएर हेर्नु एउटा कुरा के हुन्छ यहाँनिर भने कि कानुन र संविधानमा केही छिद्रताहरू हुन्छन्। अर्थात् यसको एउटा फिलोसफी कस्तो हुन्छ भन्दा तपाईँ र मैले नागरिकले कुनै गल्ती गऱ्यौँ भने त्यो बापत हामी तुरुन्तै दण्डित हुन्छौँ, हामीले सजाय भोग्नुपर्छ, हामीलाई कुनै प्रकारको जे अनुसार होस्। तर दुर्भाग्य नै भनिदिउँ, राजनीतिको एउटा नीति कस्तो भइदियो भने प्राय दुनियाँभरि नै राज्यमा बसेका जिम्मेवार व्यक्तिहरूले, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, उपराष्ट्रपति होस्, मन्त्रीहरू हुन्, अरू संविधान निकायका तत्त्व व्यक्तिहरू हुन्, उनीहरूले कानुन र संविधानको उनीहरूले पालना गरेनन्, देखादेखि उल्लङ्घन गरे भने त्यति बेला नागरिकलाई जसरी सिधै दण्ड गर्ने प्रावधान चाहिँ कानुन संविधानमा चाहिँ लेखिएको रहेन। यही त मैले त्यसैले यहाँनिर कुरा के हुन्छ भने कि त्यसैले शासक कस्तो बन्नुपर्छ भन्ने महत्त्वपूर्ण कुरा हो कि कानुन र संविधान नमान्ने तपाईँले शासकलाई निर्माण गर्नुभयो भने चाहिँ त्यसको कुनै पनि औषधि छैन। तर संविधानविद डाक्टर भीमार्जुन आचार्य, तपाईँलाई आम नागरिकको पनि सम्भवतः एउटा प्रश्न होला, प्रधानमन्त्रीको सन्दर्भमा यो गम्भीर विषय हो। गम्भीर किन विषय हो भने 23 गतेसम्म म विश्वासको मत संसदबाट लिनै पर्छ, तपाईँले प्रधानमन्त्रीले लिन आवश्यक ठान्नु भएन, लिनु भएन भने डाक्टर भीमार्जुन आचार्य तपाईँ संविधानविद हुनुहुन्छ, यो संविधानमा प्रधानमन्त्री
तिम्रो शासन वैध छैन, तिम्रो प्रधानमन्त्रीत्व वैध छैन, तिमीले चलाइरहेको शासन चाहिँ अवैधानिक छ, तिमी अवैध छौ भनेर कुन धारा कुन उपधाराले भन्छ? यसलाई संसदले भन्छ। त्यसपछि चाहिँ संसदको अधिकारको कुरा भयो, दुईवटा कुरा हुने भयो। मैले अघि पनि भनिहालेँ, संसदले कसरी भन्न सक्छ? म भन्छु, शासक भन्छ, यसरी भन्छ, शासकहरू नालायक भयो भने, कानुन र संविधान मानेन भने, मैले भनिहालेँ, नागरिकलाई जस्तो उसलाई जेल हाल्ने उपाय हुँदो रहेछ। यसको दुईवटा पनिसमेन्ट हुन्छ। निर्वाचनको माध्यममा उसलाई तपाईँले तह लाउने एउटा, अर्को चाहिँ पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्ट चाहिँ त्यो एक्जिक्युटिभको वा प्राइम मिनिस्टरको चाहिँ क्रिएचर भएको कारणले गर्दाखेरि उसलाई पनिसमेन्ट गर्ने अधिकार हुन्छ। त्यो पनिसमेन्ट भनेको अहिलेको संविधानमा अविश्वासको प्रस्ताव हो, प्रधानमन्त्रीलाई हटाउने। त्यो बाटो संसदले अवलम्बन गर्नुपर्ने भयो। त्यो बाटो अवलम्बन पहिल्यै भएको भए त यो अवस्थै आउँदैन थियो। डाक्टर भीमार्जुन आचार्य, एकछिनलाई मान्नुहोस् न, माओवादीले यत्रो दिन भइसक्यो, झन्डै 1 महिना हुन लाग्यो, उसले तिमीलाई विश्वास छैन भनेर विश्वासको मत झिक्दिएको भए त उहिले कुरा सकिएको थियो नि। त्यसको मैले जिम्मा त कसरी लिन्छु त भने, मैले त कानुन र संविधानमा के छ, यसको दर्शन के हो, के हुनुपर्ने भन्ने कुरा नै गर्ने हो। राजनीतिक दलहरू, तपाईँले पनि, अब तपाईँ संविधानविद भए पनि राजनीतिक चेतना तपाईँसँग राम्रोसँग चाहिँ इम्प्रिन्टेड भएको छ। नेपाली कङ्ग्रेसको दाउ पेज हेर्नुहोस्, जसपाको दाउ पेज हेर्नुहोस्, माओवादीको दाउ पेज हेर्नुहोस् न, स्वयं केपी ओलीको दाउ पेज हेर्नुहोस्। अहिलेसम्म विश्वासको मत झिक्ने, नदिने, दिने, लिने यी कुराहरूमा निर्णय गर्न सकिरहेको छैनन् भनेपछि संसदले कहाँबाट कारवाही गर्ला? कसरी कारवाही गर्ला? कहिले कारवाही गर्ला? अब सकेन भने त उहाँको दादागिरी, उहाँको सोचारितालाई स्वीकार्नु पर्यो दुनियाँले चाहिँ। तपाईँलाई लाग्दैन संसद निरीह बनिरहेको छ अहिले? मलाई लाग्छ। अनि मलाई खोइ बिजनेस संसदमा, खोइ संसदको भूमिका भन्नुहोस् न। न त्यसमा त कृपया एउटा क्वेसन हामी क्लियर हौँ। पहिलो कुरा त उनीमाथि कारवाही गर्ने वा विश्वासको मत फिर्ता लिने भन्नेमा केही संवैधानिक कारणहरू पनि होला। उदाहरणको लागि तपाईँले अहिले माओवादी केन्द्रले प्रधानमन्त्रीलाई ओलीलाई दिएको विश्वासको मत उसले फिर्ता लियो भने उहाँ 76-3 को प्रधानमन्त्री हुनुहुन्छ। अनि त्यति बेला उहाँले विश्वासको मत लिनुपर्छ। विश्वासको मत पाएन भने पनि अर्को नबनेसम्म कन्टिन्यू हुन्छ र कम्तीमा हाउस डिजोल्युसनको सम्भावना अगाडि बढ्ने हुन्छ। सायद यो कुरा बुझेर पनि उनीहरूले अगाडि नबढाएको होला, हाउस डिजल्सम्म खतरा हुन्छ। तर जहाँसम्म तपाईँले निर्हक भएको कुरा गर्नुभयो, त्यसमा दुईटै निकाय बराबर जिम्मेवार हुन्छ। पार्लियामेन्ट सिस्टममा हाउसलाई बिजनेस दिने काम चाहिँ गभर्मेन्टको हो। यो कस्तो देश हो भने प्रधानमन्त्रीले असंवैधानिक ढङ्गले उनले हाउसलाई डिजल्भ गरे, जुन कदमलाई सुप्रिम कोर्टले, संवैधानिक इजलासले चाहिँ सम्पूर्ण रूपमा असंवैधानिक भन्दै उसले। त्यति मात्रै भनेन कि पार्लियामेन्टले गभर्मेन्ट दिन सक्ने सम्भावना भएसम्म, त्यो सबै विकल्पहरूको एग्जिस्ट नभएसम्म चाहिँ हाउस डिजल्भ हुन सक्दैन भन्ने पनि उसले फैसलामा चाहिँ प्रनाउन्समेन्ट गरेको छ। अनि त्यति भएर हाउस पुनर्स्थापन भइसकेपछि अनि आफूले लिएको अडानलाई गलत र जबरजस्ती ढङ्गले स्थापित गर्नको लागि, मैले त भनेकै थिएँ नि हाउस काम लाग्ने थिएन, यसको यो निकममा थियो, यसलाई डिजोल्युसन गर्नु पर्थ्यो भन्ने कुरा सिद्ध गर्नको लागि उसलाई बिजनेस नदिने, उसलाई असहयोग नगर्ने भन्ने यो फेयर चिज हो भने। अनि यो शपथ प्रधानमन्त्रीको हुन्छ होइन। त्यसैले यो बिजनेससँग सबैभन्दा पहिलो जिम्मेवारी चाहिँ कार्यपालिका प्रधानमन्त्रीले लिनुपर्छ। त्यसपछि सेकेन्डली डेफिनेटली यहाँले सोध्नुभएको जस्तो स्वयं हाउसको पनि हुन्छ। हाउस निकममा भयो म स्वीकार्छु, यसमा सभामुखको पनि रोल हुन्छ भन्दाखेरि हाउस स्वयंले पनि। तपाईँले यति कुरा भनिराख्दाखेरि भीमार्जुन आचार्य, फेरि पनि मैले दोहोऱ्याएर भने तपाईँ संविधानविद हुनुहुन्छ। संविधान त सबै कुरा भावनाले मात्रै चल्दैन, यो फिलिङ्सको कुराहरू होइन। यसभित्र लेखेका धारा, उपधारा, नजिर अथवा यसका स्पिरिट, मर्मको कुराहरू हुन्छ होला, होइन? हुन्छ होला। त्यसको व्याख्या तपाईँले अझ राम्रोसँग गर्नुहुन्छ। तर अहिले तपाईँले भनिरहेको कुरा प्रधानमन्त्रीको राजनीतिक र नैतिक प्रश्नसँग गाँसिएका कुरा गरिराख्नु भएको छ कि गरिराख्नु भएको छ तपाईँ? प्रधानमन्त्रीले यसो गर्न मिल्छ मिल्दैन? मेरो प्रश्न के हो भने आजको दिनमा प्रधानमन्त्री केपी ओलीलाई भीमार्जुन आचार्य कानुनी संवैधानिक दृष्टिकोणबाट तिमी यो गल्ती गरिरहेको छौ भनेर औँल्याउने ठाउँ छ? किन छैन भने बिल्कुल कानुनी हो भने कुन धारा कुन उपधाराले भन्छ भन्नुहोस् त? के छ त भने पार्लियामेन्ट त च्याप्टर हेर्नु न, दुईटा कुरा गर्नुहोस्। संविधान केवल 308 धारामा लेखिएको चिज मात्रै संविधान होइन। अनरिटन कन्स्टिट्युसन, त्यो रिटन कन्स्टिट्युसन जत्तिकै मूल्यवान हुन्छ संवैधानिक कानुनमा। ख्याल गर्नु प्लिज। संविधान र मुद्दामा भन्छु, संविधान र प्रधानमन्त्रीमाथि लागेका संवैधानिक र कानुनी प्रश्नहरू बिल्कुल एक पहिले कन्सेप्ट तपाईँ क्लियर हुनु प्लिज। संविधान र संवैधानिक कानुन भनेको दुईटा फरक चिज हो। तपाईँले सर्टेन कुराहरू संविधानको धारामा लेख्नुहुन्छ, त्यसलाई रिटन कन्स्टिट्युसन भनिन्छ। अहिले नेपालमा 72 सालमा जारी भएको संविधानमा हामीले 308 धाराको संविधान बनायौँ। त्यो लेखेको कुरा त्यो रिटन संविधान हो।
तर सबै चिज एउटा राज्यको शासन व्यवस्थामा चाहिने आवश्यक कुराहरू, पार्लियामेन्टमा चाहिने आवश्यक कुराहरू वा राज्यको अवधारणाका सबै कुराहरू संविधानमा लेखिदिन। त्यसैले संविधानले के मान्छ त भन्दा अनरिटन कन्स्टिट्युसन पनि पार्ट अफ कन्स्टिट्युसन हुन्छ, संवैधानिक कन्भेन्सन पनि पार्ट अफ कन्स्टिट्युसन हुन्छ। अब ओलीसँग कहाँ जोडिन्छ यो कुरा? कहाँ जोडिन्छ भने हाउसलाई सरकारले बिजनेस दिने भन्ने कुरा पार्लियामेन्ट्री कन्भेन्सनको, पार्लियामेन्ट्री सिस्टमको कन्भेन्सनको पहिलो मान्यता हो, त्यो कानुनी मान्यता हो। त्यो उहाँले गर्नुभएको छ। अब म प्रश्न सोधौँ यहाँलाई त्यसैले त्यसैमा सोध्नु अब तपाईँलाई भन्छु, प्रधानमन्त्री केपी ओलीले भन्नुभयो सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो, ठिक, मेरो असहमति हुँदा हुँदैन सर्वोच्चको फैसलालाई मान्छु भन्नुभयो। त्यो ठिक कुरा हो, भन्नुभयो, त्यो ठिक छ। उहाँले भन्नु राष्ट्रपतिलाई सिफारिस गरेर फागुन 23 गते संसदको अधिवेशन बोलाउनु भयो, यो संविधान अनुसार नै हो। अब प्रतिनिधि सभामा सबैभन्दा पहिला थाँतिरहेका 7-8 वटा अध्यादेश प्रस्तुत गर्नुपर्ने होइन हो कि होइन? त्यहाँ सभामुखको भूमिका हुन्छ कि हुँदैन? र तपाईँले ती 7-8 वटै अध्यादेशहरू पहिलो चाहिँ कार्यसूचीमा पर्नुपर्नेमा पेश भए? त्यो त मैले अघि तपाईँलाई एउटा कुरा मैले के स्वीकार गरेँ भने कि भन्नुहोस् न, अब प्रधानमन्त्री कहाँ दोषी हुनुहुन्छ? होइन भने त्यो त मन्त्रालयले मेरो कन्फ्युजन मात्र है डाक्टर साहब, यो तपाईँलाई कन्फ्युजन होइन भने यसो कुरा छ भने मैले प्रधानमन्त्री मात्रै दोषी, हाउस चाहिँ दोषी छैन मैले भनेन। होइन, उहाँले हाउस नमानेको छ ल भन्नुहोस् त? होइन, किन छैन भने संसद जानु, संसद बैठक चल्दैन, होइन, त्यो अध्यादेश त्यहाँ जारी हुँदैन, शीर्ष नेताहरूले बोल्नै पाउँदैनन्, अनि सरकारले बिजनेस दिएन भन्नको लागि त प्रधानमन्त्री भन्नुहुन्छ है, यो कुरा मैले भने होइन। त्यो गलत भन्दै हुनुहुन्छ उहाँले चाहिँ। त्यो प्रत्येक विधेयकहरू, प्रत्येक प्रस्तावहरू हाम्रो अहिलेको पार्लियामेन्ट्री सिस्टममा चाहिँ त्यो गभर्मेन्ट थ्रु चाहिँ मन्त्रालय थ्रु त्यो च्यानलबाट चाहिँ पेश हुन्छ भने कहाँ गर्नुभएको छ उहाँहरूले चाहिँ? उहाँहरू त त्यो दिन कुरेर बस्नु भएको छ कि फेरि यो हाउसलाई निकम्मा साबित गरेर। त्यो नियतको कुरा भयो, फेरि त्यो राजनीतिक प्रश्न भयो, राजनीतिक सवाल भयो। तपाईँले भन्यो, म चाहिँ आज संविधानविदसँग के बुझ्दैछु भने त्यो दिन प्रतिनिधि सभामा डाक्टर भीमार्जुन आचार्य कार्यसूचीमा चाहिँ पहिलो प्राथमिकतामा चाहिँ तपाईँको अध्यादेश पर्नुपर्ने हो नि, होइन? त्यो त परेन नि, नपर्ने बित्तिकै जे नियम कानुनसँग थियो त्यो नभएपछि प्रधानमन्त्रीलाई त बहाना चाहिएको थियो, होइन? त्यसले अनि उहाँको अनि कानुनी प्रश्न कहाँ लाउनुहुन्छ तपाईँ भनेको के केपी ओलीलाई? होइन, मैले फेरि मैले तपाईँलाई बुझाउनुहोस् है प्लिज। कानुन त यो सबै चिज मैले भने सबै चिज कानुन हो भने कि, अनि स्टेटको प्रधानमन्त्रीको अथोरिटी भनेको लिगल मोरल दुइटै हुन्छ भने दुइटैमा उहाँ 100% असल र ठिक साबित हुनुपर्छ। होइन, मोरलमा पर्खिनुहोस् है प्रधानमन्त्री पर्खिनुहोस् है सर, मोरलमा राजनीतिक विश्लेषकले, सामाजिक विश्लेषकहरूले, अरू एनालिस्टहरूले प्रश्न उठाउन प्रधानमन्त्रीलाई पाउँछन्, ती धेरै ठाउँहरू छन्। तर म संविधानविद भीमार्जुन आचार्यसँग यो प्रश्न सोधिरहेको छु कि अहिलेको दिनसम्म, यो मितिसम्म पनि प्रधानमन्त्रीलाई तिमीमाथि संवैधानिक प्रश्न यो, तिमीमाथि कानुनी प्रश्न यो भन्ने आधार तपाईँले के बुझ्नु पर्यो भने कि संविधानविदको यसो तपाईँ मलाई सोध्नुहोस् प्रश्न, कोही आपत्ति भएन। कन्स्टिट्युसनल मोरालिटी भनेको त्यो पार्ट अफ संविधान हुन्छ कि, त्यो पोलिटिकल क्वेसन होइन भने। संविधान भनेको पोलिटिकल थ्योरिजहरूको पनि दस्तावेज हो, मोरालिटीको पनि दस्तावेज हो, अनि हार्ड कोर प्रोभिजनको पनि दस्तावेज हो। त्यसैले म तपाईँलाई के क्लियर गर्दैछु भने कि प्रधानमन्त्रीले इन्जोय गर्ने त्यो पावर भनेको केवल कानुन र संविधानको त्यो हार्ड कोर लिगल अथोरिटी मात्रै होइन भने त्यो मोरल अथोरिटी भनेको पनि द्याट इज द पार्ट अफ कन्स्टिट्युसन, द्याट इज द पार्ट अफ ल। म भन्दैछु यो देशमा प्रधानमन्त्रीले दुइटै चिजको खुलेआम उल्लङ्घन गरेको छन्। हाउस निकम्मा भएको छ, म स्वीकार्छु। मैले स्पिकरले पनि गल्ती गरेको छ, म स्वीकार्छु। उनी पनि निकम्मा भएका छन्। अब कहौँ न, तरबार यहाँ कस्तो बनाइएको छ भने स्पिकरसँग जोडिएका 10औं मुद्दाहरू अदालतमा विचारिदिन्छ। उनी थोरै एक्टिभेट हुन थाल्यो भने अदालतमा त्यो मुद्दाहरू पेशी चढाइन्छ। यी सबै तिर त आजको यो देशमा कार्यपालिकाको शक्ति तपाईँ कनेक्टेड भएको छ नि त। अनि तपाईँले मलाई यो प्रश्नमा बोल्न दिनु भएन भने त अनि संविधानको व्याख्या कसरी कम्प्लिट हुन्छ? म त सुनेको सुनैछु अहिले। त्यसैले होइन, बोल्न दिनु भएन इन द सेन्स कि मोरल पार्ट र पोलिटिकल पार्ट चाहिँ अरूले जवाब दिन्छ, तैँले कानुन पार्ट दिल भन्यो भने त संविधानको विषय नै भएन नि भने। संविधान त अपूर्ण भएको नि। संविधानको व्याख्याको पूर्णताको लागि कन्स्टिट्युसनल अथोरिटीभित्र मोरल अथोरिटी, पोलिटिकल अथोरिटी, लेजिटिमेसी तमाम कुराहरू चाहिँ हुन्छ। र म फेरि रिपिट गर्न चाहन्छु, संविधान दुईटा हुन्छ, रिटन र अनरिटन। र अहिले प्रधानमन्त्रीले दुइटै संविधानको उहाँले उल्लङ्घन गर्नुभएको छ, हाउसले पनि उल्लङ्घन गरेको छ। त्यसैले यो हाउस निकम्मा जुन बनाइदिछ त्यसको मुख्य दोष चाहिँ
कार्यपालिकाले लिनुपर्छ, सरकारले चाहिँ लिनुपर्छ। तपाईँले भनिरहेको कुराबाट मैले एउटा निष्कर्ष निकालेँ भने सही हुन्छ कि हुँदैन सर? संविधानको धारा उपधारा ऐन नियम कानुन हाम्रो रिटर्नमा जे छन् तिनका कतिपय छिद्रको उपयोग दुरुपयोग सदुपयोग जे गरेर अथवा नगरेर भए पनि प्रधानमन्त्रीलाई दोष लगाउने ठाउँहरू सिधै नभए तापनि तपाईँ भनिराख्नु भएको छ मोरल एन्ड पोलिटिकल अरू धेरै कुराहरू पनि सिधै छ भन्ने त्यो चाहिँ फेरि मैले थाहा पाइनँ। पढ्नु त भने कार्यपालिका र व्यवस्थापिका सबै च्याप्टर त पढ्नु नि त, धारा 75 बाट सुरु गर्नुहोस् अनि व्यवस्थापिकाको च्याप्टर त पढ्नुहोस्। त्यो के भनेको छ नि त्यहाँनिर? मलाई धेरै बुझ्ने भने यो धाराको यो उपधारामा प्रधानमन्त्रीले यहाँनिर गल्ती गरे अनि त्यस्तो भने अहिले तपाईँले त्यस्तो त संविधानमा कहाँ हुन्छ त भने कार्यपालिकालाई संसदले निर्माण अहिले तपाईँले उठाएको कुरा धारा 76 को उपधारा 7 को विश्वासको मत लिने कुराहरूमा यो सरकार चाहिँ अब धारा 2 उपधारा 2 अन्तर्गत गयो 76 को भनेसँगै 30 दिनभित्र लिनुपर्छ 4 ले भन्नुभयो। यद्यपि त्यहाँ मैले केही मेरा आर्गुमेन्टहरू तपाईँलाई राखेँ। त्यो बाहेक प्रधानमन्त्रीले चाहिँ पुस 5 यतै अथवा यी भन्दा अघिल्ला राजनीतिक घटनाक्रममा संविधान र कानुन मिच्नुभयो भन्ने चाहिँ यो धाराले बताउँछ भनेको चाहिँ सुन्न पाइनँ मैले। किन छैन भने संविधानले तपाईँको वर्क सेड्युल दिँदैन भने संविधानलाई हामीले के भन्छौँ भने कन्स्टिट्युसन इज ए प्रेस्क्रिप्टिभ डकुमेन्ट भन्छ कि। त यहाँबाट त सुरु गर्नु नि त, तपाईँ धारा पल्टाउँदै गर्नुहोस्। प्रधानमन्त्री बन्नको लागि चाहिने योग्यता के हुन्छ? हाउसको मेम्बर हुनुपर्छ होइन, प्रतिनिधि सभाको हो नम्बर 1। अनि तपाईँ प्रधानमन्त्रीको स्थान रिक्त हुन्छ, तपाईँ एकपल्ट पढ्नुहोस् कति बेला उसको स्थान रिक्त हुन्छ। हाउसको मेम्बर भने पनि प्रधानमन्त्री के हुन्छ? हुँदैन। त्यो भने के हो? त्यसको कारण छैन, कामचलाउमा गइहाल्यो। त्यो कामचलाउ कुरा होइन भने त्यसको भने उसको जवाबदेता कहाँ हुन्छ भने हाउसप्रति हुन्छ होइन, त्यो संविधान लेखा छैन। अनि प्रधानमन्त्री जवाबदेही हाउसप्रति हुनुभयो त संविधानको उल्लङ्घन भएन यो? म त हुनुभयो भन्छु नि त। अनि के त भने संसद बोलाउनु भयो, संसद भवन जानुभयो होइन। संविधान बोलाउनुले मात्र जवाबदेही त पूर्ण हुँदैन भने एउटा जवाबदेही भन्ने त हो नि त आरोप। कहाँ एउटा मात्रै हो भने सरकारले बिजनेस दिए भन्ने बाहेक त गजब कुरा छ। जुन प्रधानमन्त्रीले हाउस डिजल्भ गर्छ, जसको कदमलाई अदालतले तपाईँको अवैधानिक घोषणा गर्छ, अनि त्यो फेरि प्रधानमन्त्री बसिराख्न सक्छ भने इमिडिएटली उसले पदबाट छोड्नुभयो। त्यो पनि संवैधानिक, त्यो फेरि मोरल कुरा आयो। नो मोरल होइन भने त्यो कुरा थियो भने त हि इज स्टिल प्राइम मिनिस्टर द एक्जिक्युटिभ हेड। कतिपय कुरा कस्तो हुन्छ भने कि कतिपय कानुन र संविधानका प्रावधान हुँदाहुँदै पनि त्यो स्वयं व्यक्तिले त्यसलाई एक्जिक्युट गर्नुपर्ने अवस्था हुन्छ कि यो पार्ट भनेको स्वयं व्यक्तिले एक्जिक्युट गर्ने हैन। म तपाईसँग अघिदेखि भनेको कुरा के सहमत छु भने र यो करिब करिब छर्लङ्ग पनि छ सर, छर्लङ्ग पनि छ। र स्वयं प्रधानमन्त्री केपी ओलीले स्वयं म गत हप्ता सुभाष नेवाङसँग इन्टरभ्यू गर्दै थिएँ यही कार्यक्रम हट सिटमा, उहाँले पनि अरू धेरैले ओली पक्षका नेताहरूले के भनिराख्नु भएको थियो भने यो संसदले पुनर्स्थापना भएपछि नि यो संसदले काम गर्दैन, भद्रगोल हुन्छ भन्ने थियो। करिब करिब उहाँहरू इच्छा त्यही गरेको हो कि जस्तो देखिन्छ। योजनामा पोलिटिकल र मोरल कुरा भयो, नेभर। लिगल पनि हो, यो संवैधानिक पनि हो। हेर्नु कतिपय विषयहरूमा तपाईँले कानुन र संविधानको विषयलाई चाहिँ त्यसरी साफली छुट्याउन कठिन हुन्छ भने यो सबै हो, यो मोरल पनि हो, पोलिटिकल पनि हो र संवैधानिक पनि हो। संवैधानिक किन हो त भन्दा एक्जिक्युटिभलाई वा सरकारलाई हामीले हाउसको क्रिएसन मान्छौँ, हामीले संसदको हामीले क्रिएसन मान्छौँ। त्यसको पछाडि यो संविधान लेखेको कुरा हो, यो मैले कुनै मोरल कुरा गरिरहेको छु यहाँनिर। अनि त्यो हाउसको क्रिएसनको अर्थ के हो भने कि हाउसप्रति उसको जवाबदेहिता हुन्छ। हाउसप्रति जवाबदेहिता भनेको यान्त्रिक रूपमा त्यसलाई आह्वान गरिदिने बोलाइदिनेमा सीमित रहँदैन भने त्यो हाउसलाई जीवन्त बनाउने, बिजनेस दिने, हाउसमाथि विश्वास गर्ने, हाउसको विश्वास रहेसम्म पदमा रहने, नरहेपछि पद छोड्ने, यी जम्मै कुराहरू कन्स्टिट्युसनल्ली म्यान्डेटेड कुराहरू हुन्छन् प्रधानमन्त्री सरकारले गर्नुपर्छ। यो गर्नुभएको छ अहिलेको प्रधानमन्त्री सरकारले। अब धारा 100 अन्तर्गत चाहिँ धारा 100 को उपधारा 1 अनुसार उहाँले लाग्यो भने विश्वासको मत लिन्छु भन्ने कुराहरू त्यो लागेन उहाँलाई छोडिदिउँ अहिले। तर तपाईँ अघि यो भन्दै हुनुहुन्थ्यो तर संसदले पनि अब आफ्नो भूमिका निर्वाह गर्न सक्छ कि चैत 23 पछि संसदले चाहिँ तिमीले विश्वासको मत ल्याऊ अथवा नल्याऊ, त्यहाँ रहेका दलहरूले चाहिँ विश्वासको मत झिक्ने नझिक्ने भन्ने कुरा। अब त्यसो भए यसरी बुझौँ डाक्टर आचार्य कि यदि 23 गते भित्र उहाँले विश्वासको मत लिनु भएन, लिन आवश्यक ठान्नु भएन भने अब अरू राजनीतिक दलहरूको भूमिका हुने भयो संसदमा रहेका कि उनीहरूले संसद मार्फतै विश्वासको मत चाहिँ झिक्ने अथवा दिने निर्णय गर्नु पर्यो होइन त? अबको बाटो त्यति मात्रै हो, त्यति हो, लिनु भएन भने। त्यो भनेको अहिले सरसर्ती हेर्दा नेकपा माओवादी केन्द्र अगाडि आएको हेर्दाखेरि चाहिँ प्रतिपक्षमा कांग्रेस छ, जसले विश्वासको मत दिएको छ उसले अब निर्णय गर्नु पर्यो। प्रचण्ड हुन त भन्दै हुनुहुन्थ्यो 2-4 दिनभित्र निर्णय गर्छौँ भनेर, कुरा यही होला। उसले निर्णय गर्नु पर्यो र अविश्वासको मतको पनि उसलाई हाउसलाई अधिकार हुने भयो।
दुईटै हुने भयो। त्यसपछि 30 दिनभित्रमा प्रधानमन्त्रीले लिनु पर्यो विश्वासको मत, एक्ज्याक्टली होइन त? अब यहाँ अर्को प्रश्न छ एउटा, सायद आम जनताको चासो पनि होला योसँग सम्बन्धित, कि नेकपा एमाले भित्र भाँडभैलो छ, तपाईँ हामी त्यो तमासा देखिरहेछौँ अहिले बाहिर, समानान्तर अभ्यासहरू भइरहेका छन्, समानान्तर कमिटीहरू बनिरहेका छन्, माधव नेपाल दौडधुपमा हुनुहुन्छ अहिले। अब भोलि संसदमा चाहिँ विश्वासको मत लिनु पर्यो भनेदेखि नेकपा एमालेको माधव नेपाल पक्षले त चाहेर नचाहेर कुनै पनि हिसाबमा प्रधानमन्त्रीलाई भोट हाल्न त मन पराउँदैन, पक्कै मन पराउँदैन होला यो सरसर्ती हेर्दा। भनेपछि भोलि फ्लोर क्रस गर्न सक्ने अवस्था उहाँहरूलाई कानुनी रूपमा सजिलो छ या छैन? विगतको अभ्यासलाई हेर्दाखेरि फ्लोर क्रस भएका थुप्रै इक्जाम्पलहरू छन् हाम्रै पार्लियामेन्ट सिस्टममा। खालि शर्त के हुन्छ भनेको अहिलेको संविधान र कानुनको व्यवस्था यहाँले हेर्नु भने चाहिँ खास गरी मेम्बर अफ पार्लियामेन्टको लागि लोवर हाउसको उसमा जो दलबाट प्रतिनिधित्व गरेको हो त्यो दलको कनेक्सन चाहिँ उसँग अनिवार्य चाहिन्छ। दलको सदस्यता रहेसम्म मात्रै उसको त्यो मेम्बरसिप रहने भएको कारणले गर्दाखेरि अब पार्टीले दलबाट निष्कासन नगरेसम्मको लागि त उसलाई फ्लोर क्रस गर्यो भने पनि उसमाथि ठुलो प्रभाव चाहिँ पर्ने भएन। यो पार्टीको कुरा हो। यो यद्यपि गर्न सक्छन् समानुपातिक सांसद पनि प्रत्यक्ष निर्वाचित सांसद पनि दुवैमा दलको अनिवार्य त्यो दफा 28, 30, 33 के रहेछ नि त यो ऐनको, त्यसमा चाहिँ दल सम्बन्धी ऐनमा त्यो त्यसको चाहिँ नि रहेछ होइन। अब उसले फ्लोर क्रस गर्यो भनेदेखि केन्द्रीय कमिटीबाट निर्णय गर्नु पार्टीले उसलाई निष्कासन गर्नु पर्यो होइन। तर पार्टीले जस्तो मानुस माधव नेपाल र भीम रावल अहिले भर्खरै घनश्याम भुषाल र चाहिँ सुरेन्द्र पाण्डेलाई 6 महिनाका लागि निलम्बन गरेको छ, निष्कासन होइन निलम्बन छ। यसले असर गर्दैन, यसले असर गरेन पार्लियामेन्टको उसको मेम्बरसिपलाई असर। जस्तो केन्द्रीय कमिटीले अहिले मान्नुस् कारण बिना कारण नियतवश अथवा राम्रैसँग आफूलाई मन नपरेका नेताहरूलाई जो सांसद रहेका छन् ओलीले पार्टीबाटै केन्द्रीय कमिटीबाट बहुमतले पारित गरेर निष्कासन गरिदिनु भयो भने त्यो सांसदको संसद पद रहन्छ रहँदैन? अहिले पनि रहँदैन। त्यसपछि केही प्रक्रियाहरू हुन्छ, सभामुखलाई जानकारी दिने, हाउसलाई जानकारी दिने, उसले त्यसलाई एक्सेप्ट गरेपछि रहँदैन। अहिलेको लागि माधव नेपाल लगायतको अब 38, 40, 45 जना जति सांसद छन् भनिएको छ अहिले, जति सांसद होलान्, ओलीलाई लाग्यो कि यिनीहरूले फ्लोर क्रस गर्छन्। केन्द्रीय कमिटीको बैठकबाट तत्काल निर्णय गरेर उहाँले चाहिँ कारबाही गरिदिनु भयो भनेदेखि उहाँहरूको पद अब संसदलाई जानकारी गराउने पनि गराउनु भयो, संसद रहनुहुन्छ या रहनुहुन्न? कारबाही गरेपछि रहँदैन। कारबाही गरेर दलसँग उसको सम्बन्ध टुट्यो भन्ने कुरा विधिवत रूपमा दलले जानकारी गरायो, त्यसलाई हाउसले एक्सेप्ट गर्यो, सभामुखले एक्सेप्ट गरेर उनी नोटिस बाहिर जारी गर्यो भने चाहिँ सभामुखले त एक्सेप्ट गर्नै पर्यो नि, परेन? प्रक्रियागत ढङ्गले आएको कुरा त गर्नुपर्छ, उसँग त विकल्पै हुँदैन। जुन नियतले आए पनि अब कानुन र प्रक्रिया पुरा गरेर आएपछि सक्यो, उसले पाल्नुपर्छ। भीमार्जुन आचार्यज्यू, म यसो हेर्दाखेरि देखिरहेको छु, फेरि पनि म भन्छु संवैधानिक र कानुनी रूपमा प्रक्रियागत रूपमा केपी ओली त झन् पो स्ट्रङ देखिँदै हुनुहुन्छ कि क्या हो? मुलुकको दुर्भाग्य त्यही हो, संविधानको दुर्भाग्य। मुलुक र दुनियाँको कुरा त त्यो ठिक छ, तर यो संविधान हेर्दा कागजको पनि हो, यो संविधानभित्र हाम्रो रगत पसिना बलिदानी पनि छ, कसरी हेर्ने भन्ने कुरा न हो। मलाई वास्तवमा जगदीशजी एउटा कुरा, तपाईँलाई पनि मलाई चिन्नुहुन्छ, अडियन्सले पनि मलाई चिन्ला, म कुनै दलवाला मान्छे होइन। केपी ओली प्रधानमन्त्रीले मुलुकको लागि राम्रा काम गर्दाखेरि मैले दिल खोलेर समर्थन गरेका दर्जनौँ इक्जाम्पलहरू छन्। हामी एउटा इस्युको मेरिटमा बोल्ने मान्छेलाई कति कठिन हुँदो रहेछ भने कि ओलीले राम्रा काम गरेर बोल्दाखेरि हामीलाई बात लाग्थ्यो यो चाहिँ ओलीको भक्त भयो, ओलीको समर्थन गर्यो भनेर माओवादी प्रचण्डका मान्छेहरूले हामीलाई गाली गर्थे। अब इस्युको मेरिटमा कहिलेकाहीँ बोल्दाखेरि त्यो चिज तपाईँको प्रचण्डतिर नजिक हुनसक्छ, कहिले माधवसँग, कहिले देउबासँग, यो खालको नियति हामीले भोगिराखेका छौँ। खास गरी म जस्तो व्यक्ति जो दलसँग सम्बद्ध छैन, जो सकेसम्म एउटा पोलिटिकल्ली इन्डिपेन्डेन्ट भएर इन्डिपेन्डेन्ट माइन्ड देश जनता एउटा संविधानलाई बोल्नु भन्ने हुन्छ। हाम्रो आफ्नै खालका एउटा व्यथाहरू छन्, अब यो तपाईँसँग कार्यक्रममा व्यक्त गरेर साध्य हुँदैन। तर मैले दुर्भाग्य मैले किन भनिराखेको छु भने कि अनि यो सब चिज हुनुको पछाडिको कारण त त्यो फागुन 23 गतिको फैसला हो नि भने, अनि फैसलाले यस्तो गर्दिन मिल्छ भन्ने मेरो प्रश्नकै प्रारम्भदेखि नै। तपाईँले त त्यहाँबाट आउनुभयो, म त तपाईँले पर्खिनुहोस् है सर, तपाईँले फागुन 23 भन्नुभयो, म त फागुन 11 भन्छु, फागुन 11 भन्दा अगाडि पुष 5 भन्छु, पुष 5 भन्दा अगाडि प्रचण्डहरू बीच गरिएका चाहिँ नि आलो पालो प्रधानमन्त्री, त्योभन्दा अगाडि पार्टी एकता भन्दा अगाडि तालमेल, यी सबै इतिहास जोडिएर आउँछन्। त्यो त होला, त्यो त तपाईँको नेपालको जन्मदेखि पनि जोड्न सकिएला। मैले त्यहाँ मैले भने नि, मैले पुनर्स्थापन भन्दा पछाडिको मैले डेभलपमेन्ट मैले कुरा गरेँ। मैले एउटा कुरा पक्का कुरा के हो भने कि
यो संविधान पदमा मेरा पनि सयौँ आफ्ना डिसएग्रिमेन्टहरू छन्, यसमा विमति असहमतिहरू छन्। तर कानुन र संविधान मुलुकमा बनाएर जारी गरिसकेपछि, लागू गरिसकेपछि त्यसलाई मान्नुपर्छ कि नमिलेका कुराहरू छन् भने त्यसलाई विधिसम्म ढङ्गले चाहिँ करेक्सन गर्नुपर्छ। एउटा लयमा अगाडि बढेको मुलुकलाई बिचमा कोभिड थियो, जस्तो हामी अगाडि बढ्यौँ, पार्लियामेन्ट भङ्ग गरेर पुस 5 चिन्ता त के छ भने सर, अब अस्थिरतातिर मुलुक फेरि अब सुन्नु न, अब फेरि त्यसपछि पुनर्स्थापन भइसकेपछि एउटा लयमा बग्न दिनु नै भने म एउटा अनेक खालका गरेर अहिलेको पछिल्लो अवस्था तपाईसँगको कुराकानीबाट पनि मैले बुझ्दा, एउटा सामान्य नागरिकको हिसाबले बुझ्दाखेरि सर, अब म चाहिँ दुईटा कुरा देखेँ भने सही हुन्छ कि हुँदैन। एउटा कुरा कि अब अल्पमत हुँदै यो काम चलाउ प्रधानमन्त्रीमा केपी ओली गइसकेपछि चुनावको घोषणा गर्नुहुन्छ, संसद विघटन हुन्छ अबको बाटो, कि अब बाँकी रहेको कार्यकाल पनि केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ। त्यो दुईटा कुरा देख्दैछु। संविधान, कानुन, विभिन्न कुराहरूको यो अभ्यास प्रक्रिया अहिले एक्सर्साइजहरू हेरिराख्दा त्यो दुईटा देख्दैछु भने त्यो सम्भावना तपाईँले देखाएको सम्भावना एकदम ठिक हुनसक्छ। त्यही दुईवटा सम्भावना अहिलेको दृश्यले चाहिँ देखाइराखेको छ। यहाँले ठिक भन्नुभयो। जस्तो केपी ओली जसरी एकछिनलाई मान्नु संसद विघटन फेरि सिफारिस भयो भने पनि मैले त पहिल्यै भनेको थिएँ भन्नुहुन्छ उहाँले। यत्रो किचलो किन गरेको? अर्को कुरा बाँकी रहेको चाहिँ 1.5 वर्ष कार्यकाल पनि पुरा गर्नुभयो भने त त्यो कुरा टेक्निकल्ली यहाँले भनेको कुरा चाहिँ किन सत्य छ भने कि मैले पनि त्यो फैसला आउँदा मैले यही कमेन्ट गरेको थिएँ। केपी ओली अबका दिनमा झन् बलियो भएर जाने मार्ग प्रशस्त भयो भन्ने त्यो साँचो कुरा हो। अहिले उहाँ 76 को हुनुहुन्छ, मानिलिनु माओवादी केन्द्रले उहाँलाई समर्थन फिर्ता लियो भने 76 मा उहाँ जानुहुन्छ। विश्वासको मत लिनु पऱ्यो 30 दिनभित्र, मानव विश्वासको मत पाउनु भएन भने पनि काम चला उहाँ भइराख्नुहुन्छ। त्यसपछि केवल एउटा प्रयोग संविधानमा बाँकी रहन्छ, त्यो भनेको 76(5) को हो। यद्यपि 76(5) मा अब त्यहाँ 76(2) बमोजिम भन्ने एउटा शब्द चाहिँ प्रयोग भएको छ त्यहाँनिर, एकजना व्यक्तिले क्लेम गर्ने। अब त्यो क्लेमलाई पनि नै हो कदाचित हैन, क्लेम त जसले पनि गर्न पायो। 76(5) को एकजना क्लेम भनेको त त्यो हाउसको कुनै पनि मेम्बरले पाउने भयो, विश्वासिलो व्यक्ति। त्यो राष्ट्रपतिलाई लाग्नुपर्ने होला फेरि। कदाचित उहाँलाई त्यो विश्वासिलो लागेन भने त्यति बेला चाहिँ राष्ट्रपतिलाई किन लाग्दैन? 76(3) नै कन्टिन्यू हुने भयो। यद्यपि 76(5) कोमा एउटा त्यहाँ समस्या के आउन सक्छ, ओलीको लागि एउटा चुनौती के हुन सक्छ भने कि उहाँ माओवादी केन्द्रको विश्वासको फिर्ता भइसकेपछि 76(3) मा उहाँ गइसकेपछि मानिलिनु बहुमतकै हस्ताक्षर सहित 76(5) को कुनै व्यक्ति राष्ट्रपति कहाँ गयो अरे भने त्यति बेला राष्ट्रपतिले त्यो व्यक्तिलाई पत्याउनु पर्ने बाध्यता हुन्छ। भनेको त्यहाँ 138 पुग्नु परेन, तर सामान्य बहुमत भएको मध्ये सबभन्दा बढी मत भनेको 5 ले के भन्छ भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले 2 भन्ने ख्याल गर्नु, 2 भनेको फेरि त्यो गठबन्धनवाला हो भनेपछि 2 वा 2 भन्दा बढी दलको समर्थन भन्ने भनेको त्यो आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। अब यो सबै जे हेरे पनि सर अहिलेलाई केपी ओली नै बलियो बन्ने बाटोतिर अगाडि गएको देखिन्छ। तपाईले बलियो बनोस् भन्ने कामना हो कि खाली प्रश्न? होइन, मेरो त न उहाँ बलियो बनोस् भन्ने कामना छ, न दुर्बल बनोस् भन्ने कामना छ। मेरो र तपाईँको एउटै कामना छ कि देश जनता बलियो बनोस्। ठिक छ। अब त्यो हो भने यसमा मैले अघि पनि भनिहालेँ, यसमा के सम्भावना रहन्छ भने कि 5 को दाबी यदि त्यहाँ सस्टेन गरेन, स्ट्यान्ड गरेन भने तपाईँले ठिक भन्नुभयो, त्यति बेला वैधानिक रूपमै 76(3) को प्रधानमन्त्रीले हाउस डिजोल्युसन गर्न सक्छ, हैन त? त्यो साँचो कुरा हो। अब यति बेलामा हामी शक्ति पृथकीकरणको पनि अलिकति कुरा अब जाँदै जोड्छु तपाईँलाई म। व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका, अब अर्को राष्ट्रपतिको कार्यालयलाई के भन्ने त्यो त मलाई धेरै थाहा छैन, तर हामीले सानोदेखि पढेको कुरा यो तीनवटा निकाय बीचको चाहिँ शक्ति सन्तुलन र पृथकीकरणको कुरा गरिराख्दाखेरि नेपालको आजको दिनमा आजको अवस्था भनेको न्यायपालिका र व्यवस्थापिकामा कार्यपालिकाको छाया प्रभाव छ। बिल्कुल, हैन त? कार्यपालिकाको प्रमुख केपी ओली हुनुहुन्छ। डरलाग्दो छाया र प्रभाव छ वास्तवमा। यो एउटा शक्ति सन्तुलनको एउटा बिम्ब प्रयोग गरिन्छ, त्यो सर्प, बिच्छी र भ्यागुतो, यो 3टाको एउटा बिम्ब प्रयोग गरेर हामी त्यो शक्ति पृथकीकरणको हामी इन्टरप्रिटेसन हामी गर्छौँ। यसको पछाडिको एउटा ठुलो थेसिस कस्तो हुन्छ भने खास जति बेला यो सिद्धान्तहरू दुनियाँमा लेखियो, एकजना मन्टेस्क्यू भन्ने विद्वान थिए पश्चिमा जगतमा, फ्रान्समा, उनले यसमा केही कन्ट्रिब्युसन गरेका छन् र हाम्रो पूर्वीय दर्शनमा पनि शक्ति पृथकीकरणको लामो चर्चाहरू छ। इभन महाभारत रामायण पनि त्यो कुराहरू उल्लेख छ।
यसको एउटा उद्देश्य चाहिँ त्यो व्यक्तिको लिबर्टी चाहिँ प्रिजर्भ होस्, व्यक्तिमाथि राज्यले तानाशाहिता लाद्न नपाओस् भन्ने यसको अल्टिमेट अब्जेक्टिभ हुन्छ। त्यो गर्नलाई के गर्ने त भन्दा एउटै व्यक्ति वा निकायमा पावर चाहिँ केन्द्रीकृत नगर्ने, त्यसको सेयरिङ भयो, डिस्ट्रिब्युसन भयो, सेपरेसन भयो भने चाहिँ त्यो लिमिटेड बन्न जान्छ अनि उसले जे मन लाग्यो त्यो गर्न पाउँदैन भन्ने अवधारणामा यो चाहिँ डिस्ट्रिब्युसन गरे हो, पावरलाई सेपरेसन गरे हो। अनि सेपरेसन मात्रै गर्दाखेरि पनि उचित हुँदैन भनिसकेपछि फेरि नयाँ प्रिन्सिपल के आयो भने कि त्यो सेपरेसनमाथि चेक्स एन्ड ब्यालेन्स पनि चाहिन्छ भन्ने चाहिँ सेपरेसन अफ पावर विथ चेक्स एन्ड ब्यालेन्सेस भन्ने चाहिँ डक्ट्रिन संविधानमा बन्यो। अनि त्यो भएर हामीले के गर्यौँ त भन्दा व्यवस्थापिकाले कार्यपालिका बनाउने तर चाहेमा व्यवस्थापिकाले चाहिँ कार्यपालिकालाई अविश्वासको मताब दिन पाउने, यो चेकको लागि। अनि त्यो के बमोजिम डिजल्भ गर्न पाउने फेरि कार्यपालिकाले। म भन्दैछु मैले चेक एन्ड ब्यालेन्स छ। तर अब अहिलेको नेपालमा के भइदियो यहाँले सोध्नुभयो जस्तो भने कि यो एउटा स्किममा संविधानमा ती प्रावधानहरू लेखिएको हुन्, त्यसैले अनि संविधानको सुप्रिमेसी भन्ने बनायो। तर दुर्भाग्य यहाँले सोध्नुभयो जस्तो आजको नेपालमा चाहिँ एक्जिक्युटिभ चाहिँ सबै राज्यका निकायमाथि हावी छ। संवैधानिक सर्वोच्चताको कुरा हामीले गऱ्यौँ, तर मलाई अब अन्तिममा तपाईँलाई एउटा प्रश्न सोधेर बिदा हुन्छु म कि अब तीनवटै निकाय छन्, शक्ति पृथकीकरण हो, यद्यपि अहिले कयौँ राजनीतिक मुद्दाहरू, राजनीतिक विषयहरू, राजनीतिक दल, सरकार अथवा योसँग जोडिएका धेरै कुराहरू अदालतको ढोकासम्म पुगेका छन् र अदालतबाट चाहिँ फैसलाहरू पनि भइरहेका छन्। दल जुटाउने, फुटाउने, पुनर्स्थापना गर्ने नगर्ने, आखिर अदालत भनेको जस्तो पनि देखिरहेको छ। एउटा यो ब्युटी पनि होला, प्रजातन्त्रको सुन्दरता पनि होला, तर त्यो सँगसँगै मेरो प्रश्न चाहिँ तपाईँलाई, त्यो सँगसँगै यो साँच्चीकै प्रजातन्त्रको सुन्दरता हो कि राजनीतिक दलहरूको निरीहता अथवा मोरल डाउन भएपछि, राजनीतिक संस्कार नभएपछि यस्ता मुद्दाहरू अदालतमा पुग्छन् अनि लेनदेनका कयौँ कुराहरू हुन्छन्, कहाँ के कति कसरी नियुक्ति लगायतका भन्ने कुराहरूले फेरि अर्को भद्रगोल मचाउने हो। यो प्रजातन्त्रको सौन्दर्यता नै हो, दुनियाँभरि नै यस प्रकारका मुद्दाहरू अदालतमा जाने हो। तर सौन्दर्यता कहाँनिर बिग्रियो भने अदालतमा त्यो मुद्दा प्रवेश भइसकेपछि अदालत निष्पक्ष भएर उसले न्याय सम्पादन गर्नुपर्छ। अदालतलाई हामी संविधानको फेथफुल गार्जियन भन्न भन्छौँ। राज्यका सबै निकाय खराब हुन्छन् तर न्यायालयलाई के मानिन्छ भने कि लिस्ट डेन्जरस ब्रान्च अफ द स्टेट भन्छ कि LEAST, कम खतरनाक निकाय भनेर भन्छ। तर हामी कहाँ दुर्भाग्य के भइदियो भने कि मुद्दा जानु चाहिँ गलत होइन, स्वाभाविक नै हो, जान्छ अदालतमा, त्यसलाई लास्ट रेसर्ट मानिन्छ। तर त्यसको सम्पादन र त्यसको एउटा डेलिभरी चाहिँ अदालतले जुन साँच्चै नै संविधानको एउटा फेथफुल गार्जियन भएर गर्नु पर्थ्यो त्यहाँ चुक्न थालिसकेपछि अब यो खालको समस्याहरू आइरहेका छन्। त्यसैले दुनियाँको डेमोक्रेसीको भविष्य, संविधानको लङ्गिभिटी, संविधानको स्टेबिलिटी केवल अदालतको इन्डिपेन्डेन्समा चाहिँ डिपेन्ड गर्छ। नेपालको अहिलेको सबभन्दा ठुलो चुनौती भनेको कन्स्टिट्युसनल स्टेबिलिटीमा मद्दत गर्नुपर्नेमा अदालतका काम कारबाहीहरू निष्पक्ष नभएको कारणले गर्दा सानोभन्दा सानो इस्युमा चाहिँ राजनीतिक प्रभाव भएको कारणले गर्दाखेरि यो सम्पूर्ण सन्तुलन, सम्पूर्ण स्किम चाहिँ बिग्रेको हो। समय दिनुभयो डाक्टर भीम अर्जुन आचार्य, म तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।